welcome back to my channel. So by the title and by the thumbnail, thappan boila aaja tiharo. So happy Vaidika to everyone. Ani hamle ben ben uthera dahi pani hali sakechhau duitai gharma tara video garaina arko garko kina bhane mobile logeko thiyena. So mero jesi didi chha yaha huncha ta afnai afnai para ma huncha yaha. Hi. Hello, the chulo. Chulo. Boom boom. What are we chulo? My didi. And I'm the yall sake ko. Aba. Kiki got some the handsome. Roti shoti already banai sake ko tham. Matcha chulo baba ko la ko. Tika lai tika lai. So. Bye bye. I'll be done. Hello everyone. Matcha yata mama ko raay mero. Ani amra auntie le yasi roti. पकाउँदै हुनुहुन्छ हाय आन्टी ल आन्टीको सेलरोटी उता दिलिसा हेलो बहिनी उता दाई उता अङ्कल हुनुहुन्छ उता मम्मीले के गर्दै हुनुहुन्छ थाहा छैन के गर ल अब मलाई नाग्दैन सेलरोटी त्यहाँ आन्टीको हातबाट बनेको सेलरोटी खाना आउनु होला हजुर के छ बहिनी ठिक छ ठिमो कस्तो मोटा हो होइन पहिलाको भन्दा भिडियोमै थाहा थियो कि यस्तोमा यो उस देखेको थियो है अदुर घर दुब्ला पनि म मोटाउनु भएको हो के छ मम्मी ठिकै छ सन्चै छ के हो त ल आज हामीले नौलो अचार बनाऊँ यो नौलो अचार त खान्न म ल गयौँ के गर्नुभएको छ भनेर हेलो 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 उहाँको चाहिँ हाम्रो घरको सबैभन्दा छिटै बुढी हुनुहुन्छ हाम्रो जेठो भदै हाई गाइस हाम्रो ठुलो मम्मी भाग्नु भयो दिदीलाई त अघि नै देखाएको थियो अहिले उज्यालो मात्रै आऊ अँधेरोमा अँधेरै अँधेरो सुतेर सो उहाँ चाहिँ हाम्रो हेर्नु हाम्रो ग्याङको जेठी छोरी कान्छी छोरी दुईजना दिदी बहिनी मात्र अनि छ तिन दुई छ दाजुभाइको दुईजना चेलीबेटी हामी आज हेर्नु होला तिहार कति रमाइलो हुन्छ हामी भाउजूले विशेष यस्तो खाएपछि हो क्या हो ल हेर्नु जान्छ जामा अहिले ब्लग बनाउन बाहिर मेरो भदैनीले कति काम गरिछिन् यता आएर भदैनी हेलो ल हेर्नुहोस् गाइस हाम्रो सुकुटी आँडाको यहाँ भदेनीले फुनाउँदै छिन् झिनिया यो झिनिया चाहिँ भाउजूले घरमै होममेड बनाउनु भएको होइन अलि तेल तार तेल पुरै चोइ छ त आम्मा का यता फेरि दिदीले अन्डा फ्राई गरिदिन्छ हामी आज भेजिटेरियन पऱ्यो नि किनभने आज हाम्रो घरमा एउटा लोकल कुखुरा अनि एउटा बुङ्गुरको मासु पाकेछ त्यही भएर हो यो के गरेको ए सप्तरङ्गी टिकेर राख्नुलाई हो त्यसमा म यो रेडी गर्दै गर्छु है अनि यहाँ हुनुहुन्छ मेरो कान्छो दाई पैसा यो पैसा चाहिँ बियर ल्याइदिनु दिएको हो सो धनी छौँ हामी त्यही भएर हो नि दिदी ए हेलो फुपू फुपूले पनि यहाँ बुङ्गुरको मासु बनाउँदै हुनुहुन्छ होइन भिडियो अहिले फोन गरे होइन हाम्रो ठुली फुपू घरको सबसे जेठी फुपू हेलो ठुलो बाबा सबैभन्दा ठुलो हाम्रो खानदान भरिको ठुलो बाबा बाबा कान्छो बाबा माइली आमा हेलो यहाँ पुसेहरू हुनुहुन्छ भिडियो हो कि हेलो भन्दिनँ न
दाइहरूले राख्नुहोस् है रमेश दाइहरूले फेसबुकमा फोटोहरू। अनि हाम्रो दाई गणेश दाई हेलो हजुर, कुन नम्बरमा पर्नुहुन्छ? सेकेन्ड नम्बरमा हजुर। ओके हाम्रो माइलो दाई सेठ त रमेश दाई हुनुभयो। अनि हाम्रो यो तिहारको माला हामीले हातले बुनेको, अनि हाम्रो फटेङ्ग्रा ये। सो अब यो चाहिँ रेडी गर्दैछु म, यो गर काट्नेलाई रेडी भइसक्यो त्यो सामानहरू। अनि रोटीहरू, यो फुलहरू फुल राख्दैछु। फाइनली हाम्रो सबै रेडी भयो र अब टिकाको साइड पनि स्टार्ट हुन लाग्यो। सो लेट्स गो, अब कस्तो हुन्छ हेर्दै जानु होला। Thank you.
एउटा सानो पनि फ्लाइ गर्न ल काले आयो रे बाबाई एटा दिनु आ आ आ बाबुको ड्रेस लागेको कति राम्रो छ भिडियो के भिडियो टोपी खाइ टोपी भन्नु पनि म पता के मन पर्छ बाबुलाई राम्रोसँग खिच यो ढोगरेको अरु भन्दा नि नातिनाले त सर्छ बाबुलाई अहिले त परिवार बस्छ त सबैले फेरि घोसे भन्छ विरोध गरे छोरा भने मुख दादा है नासिन के चन्डाल छ यो अहिले यहाँ उसको बाले एकपल्ट पढ्न नगएर बजाइले बाँधेर आएछ म जाँदा त माइत जान्छु भन्छ त हामी चाहिँ मलाई बरु बाँधेर राख्नु के म पढ्न जान्न भन्थ्यो अहिले माटो काम गरेर गएको छ त्यही भएर छोरा पनि त्यस्तै छ जान मान्दैन अनि छोरो क्यामरामेन कहाँ त गएर उल्टो उल्टो होइन लजिक चिली गर नि त क्यामेरामा भिडियो हिरो भइदिएको पन्डुक देऊ बाबुलाई बन्धु बाबुले पन्डुक देऊ पहिला यो ताजा बनाएको छु अलि यता यता भएन सबैलाई
यो भिडियो हो के कमाउने वाहन गरे परे हामी त बिगारी भइएछ जो गरन आफुलाई जो गुड बॉय ट्युसन स्कुलमा ट्युसन साउ खाल दे त्यसले पछाडी भयो पानी छम्किँदै अलिअलि पानी छम्किनु पर्छ नि अलिअलि त सुरुमा यस्तो यस्तो गर्दै तिनचोटि भयो नि भयो हल्का हल्का लागि छोइदे त्यही माथि रातो लगाइदिएछु माथि टपमा सो गाइज फाइनल्ली हामीले चाहिँ टिका लगायौँ फोटोसुट पनि गऱ्यौँ यो चाहिँ मेरो भदैनी हो आन्या अनि यहाँ दिदीले फुर्सदै पाएको छैन हेलो भेना हेलो गरिदिनु मेरो एक्लो त भेना मेरो एक्लो त भेना हो कि होइन रमाइलो छ हजुर नभएर हो के कसले र यो कसले त भाउजूको कि खोइ मलाई थाहा भएन हो र हुन्छ सबै हाम्रो
भेना लाग्नु भयो फोन सो हामी चाहिँ खायौँ खाएपछि सोल्टिना र दिदी मिलेर भाँडा डिजे हान्दै हुनुहुन्छ म चाहिँ यहाँ टिकटक बनाउँदै हिँड्छु अनि यस्ता राम्रा राम्रा सोल्टिना र दिदी भएपछि त सो गाइज फाइनल्ली हामी चाहिँ आयौँ दुर्गाको घर छौँ हाई उसलाई चाहिँ भर्खर देखेँ ह्याप्पी तिहार अनि उसको भ्लग चाहिँ किन आएन भन्दाखेरि उसले एडिटिङ गर्न भ्याएन हामी चाहिँ आन्टी घर आहौँ अनि हामी यहाँ किन आछौँ भनेर चाहिँ गेस गर्न सक्दैन म बिना चप्पल आएछु आए मतलब छैन पटके छैन के ल्याउने हो र भित्रै सो म चाहिँ यहाँ आएछु चप्पल लाउन हाम्रो मामा कान्छो मामा डन हुनुहुन्छ ओले यता अनुहार देखाउनु सट्ट जलिहाल्छ त्यो त एकदम घटेसी जल्छ फेरि यता भाल्नु होला उता फेरि छोड्दै हुन्छ नि अगाडि कान पड्केला ल फेरि वान्स मोर बाबा अङ्कल मामा डल्ने यहाँ बाल्दै हुनुहुन्छ मेरो मलाई नफ्याँक्नु फेरि के त हजुरसँग छहरू छैन बाबासँग त फायर वर्क वाला नि रहेछ कुन वाला गर्ने जुन गरेर होइन डिफ्रेन्ट हुन्छ के ल यो गर्नु उयो यो यो टुप्पो निकाल्ने हो अनि यो टुप्पो जलाउने हो अरू त घर गएर यस्तो फायर वर्क रहेछ नि ल रातिको चाहिँ 12 बजिसकेको छ अनि हाम्रो तिहार पनि सकियो हेर्नुहोस् 12:12 भनेको मतलब ओभर भयो नि त सो अब यही भन्दै तिहारको पनि अन्त्य भएको छ तर देउसी भैलोको अन्त भएको त छैन अब अर्को साल तिहार मनाउँला भाइटिका मनाउँला सो यति भन्दै म मेरो भिडियो एन्ड गर्दछु यहीँ म चाहिँ यता छेमा घर आइसकेको थिएँ मैले भनेन भिडियोमा कहाँ आएँ भनेर पनि म चाहिँ यता मेरो आन्टी घर आएको सो यही हो अब म सुत्न लगाएको दुर्गा र म ऊ चाहिँ अहिले फ्रेस हुनु गएको छ किनभने हामी भर्खरसम्म कार्ड्स खेल्दै बसेको थियौँ पैसा चोइन्ट भयो बिचराको पैसा चोइन्ट भयो कि हाम्रो ल म सुत्छु गुड नाइट ह्याभ अ स्विट ड्रिम गाइज बाई बाई ब्लग चाहिँ टाढामाडै भएको छ सो डोन्ट माइन्ड इट ओके